नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै म अच्युत किमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृंखलामा पनि मैले खगेन्द्र संग्रुलाको उपन्यास जुनकिरीको संगीतको वाचन लिएर आइपुगेको छु। हामीले गएको साता जुनकिरीको संगीतको 13 श्रृंखला वाचन सुन्यौं। आज यसको 14 श्रृंखला वाचन सुरु गर्छु 40 परिच्छेदबाट। दाइदारी कपिललाई कोटको कलरमा गुलाफको फूलको छेवैमा पीएचडी डाक्टरीको चाँद तोडा भिर्न उखरमाउलो रहर थियो। रहरको पछि लागेर ऊ सात समुद्र पारी अमेरिका छड्किसकेको थियो। आखुआउको काठमाडौँको अड्डामा दाइदारीले ओगटेको कुर्सी खाली भयो र खाली कुर्सी भर्न भाइदारीले त्यता लम्किने निदो गर्यो अनि रुखस्याक ब्याग बोकेर ऊ जिरिदमिनीको आँगनमा उभियो। दिदी म लागे। जिरीका गह्वरी आँसु आए। शेषकान्तका मुलायम हात छौँ छौँ गर्दै उसका हात हाडे हातका औँला सुस्तरी चलमल गर्न थाले। दारीले जिरीका हात समात्यो। गाईवस्तुको टहरो उतातिरको कलधारोमा जीवन जलको सङ्ग्लो धारो खसिरहेको थियो। धाराको कञ्चन पानी हेरेर दारीका हात मुसार्दै जिरीले भने, सर, हामीलाई त स्वर्गका इन्द्र भगवान्ले आङ्ना अमृतको धारो वर्षाइदिए चाहिँ भइछ। म मुरिसकेकी मुन्छे, मैले यसै जुनीमा अर्को जुनी पाएँ सर। दारी भावुक भयो। जिरीका कथा र व्यथा सम्झेर ल्याउँदा उसको पनि दिल पग्ल्यो। राम्रै भएको छ दिदी, मलाई नि थोरै थोरै सन्तोक लागेको छ। दारीले आइतेलाई अँगालो मार्यो। तिमी जस्तो भाइ पाउँदा मलाई गर्व लागेको छ। दारीले भन्यो, हामी सबैको बलबुद्धिले गर्दा सिमरिङको अँध्यारो आकाशमा एउटा जुनकिरी झुल्केको छ। जुनकिरीको रक्षा गर्ने एउटा सिपाही तिमी हो मेरा भाइ। उसले उसको पिठ्यौँ मुसार्यो। सर, अनि तँ ऋण सापट्टि नि? कुन ऋण सापट्टि? तँ आमालाई अस्पतालमा दबाई गर्दाखेरिको। तँ मैले बिर्सेँ भाइ, त्यस्तो केही थियो भने तिमी नै बिर्स। आइतेले रसिला आँखाले दारीलाई सोक्क हेऱ्यो। झट्टै झट्टै आउँदै हेर्नुहोस् है सर। आशिक भरिएका आँखाले हेर्दै जिरीले भने, सरहरूले लाएको गुण हामीले यस जुनीमा तिर्न के सकमला र। दारी हिँड्यो। जिरीको घरमुनि बरपिपल चौतारी मेरो गोपीलाल भेटियो। मेरो नमस्कार छ है सर। लैनो भैँसीलाई कुवामा पानी खोल्न हिँडेको गोपीलालले फुर्तीसाथ नमस्कार गर्यो। दारीका आँखा गोपीलालका छातीका ढ्याकको तस्विरमा परे। एक गाँठे छाँट त अर्कै छ, कुरो के हो? चरेनदेखि तँ बिपी कोइरालो भन्दा उत्तम मुन्छे मदनै भण्डारी हुन् सर। छातीको नयाँ ढ्याकको रहस्य खुलाउँदै गोपीलालले भन्यो, आफू त बुटोपाटी छाडेर सूर्यपाटीमा पस्यो के रे सर। बुटोपाटीका बाँदरहरूले आफै लडेर छँदा खाँदाको सरकार गिराए, सरकार सूर्यपाटीका झोलामा परो। चरेनदेखि बुटोपाटी मलाई ठिक छ झैँ लागेन सर। सरकार नभएको पार्टी भनेको चरेनदेखि पार्टी होइन, पार्टी हो। पार्टीको बास गर जोगीको चाल हुन्छ चरेनदेखि। त्यसैले अर्दा हुँदी सर गहिरो गरी सोचेर पस्यो सूर्य नाउँको लाल पार्टीमा चरेनदेखि। दाहिर पञ्चायतको भरिया बुटो पार्टीलाई बिटुलो पारेर सूर्य पार्टीमा भित्रिएछ। कम्युनिस्ट हो भन्ने पार्टी र शाही पञ्च गोपीलालको मिलन देख्दा दारीको चित्तमा घृणाको बाढी उर्ल्यो। सद्यलाई बिटुल ल्याएर आफू जस्तै बनाउन खोज्नु भ्रष्टको त धर्मै हो। यति कुरा बुझ्न शास्त्रका पोथा पल्टाइरहनु पर्दैन। भ्रष्टलाई फूल र अबिरले पूजा गर्दै कम्युनिस्ट हो भन्ने पार्टीमा छिराउनेहरू पो कस्ता हुन्। अब हौर हामी नजिक भएको छौँ सर, नयाँ फुलिवाल गोपीलालले भन्यो। म नि सूर्य पार्टीको लाल, हौर झन् पहिलेदेखिका लाल। हामी लाल लालले मिलेर चरेनदेखि गामठामको विकास निर्माणमा चित्तमा चित्त चालमा चाल मिलाएर अब डट्नुपर्छ सर। चरेनदेखि विकास र निर्माण भनेका एक लम्बरका कुरा हुन्, जातपात र छोइछिटो भनेका दुई लम्बरका कुरा हुन्। विकास र निर्माणको रथ हाँक्दै जाँदा चरेनदेखि जातपात र छोइछिटो आफै साम्यगामी हुन्छन्। मैले बुझेको सूर्य पार्टीको सिद्धान्त यही हो चरेनदेखि। उसले छातीको ढ्याकमा छापिएको तस्विर मुन्टो भाँचेर यसोक्क हेर्दै फर्मायो। वास्तविक कुरो के हो भनेदेखि सर, तँ बिपी कोइरालो भन्दा उत्तम मान्छे यी मदनै भण्डारी हुन्। तँ बिपी कोइरालो मदन भण्डारीका खुट्टा राख्न नसुहाउने मुन्छे हो चरणदेखि। भाइदारी देग्मित मार्दै उँधोतिर कुद्यो। कटुवाल एका बिहानै डाँडामा उक्ल्यो। उसले गाढा आवाजमा कर्नाल फुक्यो, हुँ हुँ घुँ घुँ, म पनि लालै हुँ भन्ने गोपीलालको मर्जी बमोजिम उसले भन्यो। लौ है कुरिया गन्ती मुन्छे हो, प्रधान विष्टसाप गोपीलालको भैँसी लोटेर मोरेछ। शिकार खाने जतिले अहिले भर्खरै कुवामा जुट्न जानु, पछि सुनेनौ बुझेनौ भन्न पाइने छैन है। गामले दाजुभाइ दिदीबहिनी हो। कुवामा दुई टोली जन जुटे। अघिल्लो टोलीको अगुवा कटुवाल आफै थियो, पछुल्लीकी अगुवी जमुनी थिए। पछिल्लो टोली सल्लाह साउती गरेर पुग्दा अघिल्लो टोलीले लाल हो भन्ने गोपीलालको गोठबाट भैँसी घिसार्दै कुवादेखि पाँच कानलाई मुनि पुर्याएर बिलो लाउन थालिसकेका थिए। यो रोगा र मोर्या सिनो कुद्दै आएकी जमुनीले स्यास्या र फ्याँफ्या गर्दै भने, मोर्या सिनो लुस्ने तिमीहरू गिद्ध हो, त त्यहाँ बाटी भएर किन बोल्छेस जमुनी? बिलो लाउनमा व्यस्त भएको कटुवालले वचन फर्कायो, यो मुखियाका हाताटी मोरेको सद्देशिकार हो, बुझ्नु न सुत्नु व्यर्थै त त्यहाँ बाटी न हो। मङ्गले अघि सर्यो,
उस्तै पर्यो भने भनेर उसले हातमा भाँटो बोकेको थियो। यो रोगा र मोर्या सिन हो, साता दिन अघि यो लम्पसार पर्या मैले देखे हुँ। बिष्टा गोठा, तिमी के फुर्ती हर्छौ कटुवाल दाई? भैँसिया मालिक बिष्ट बराजु, हामीले उनको कुरो पत्याम्ने कि त बाह्र हात परेका मुन्छेको कुरा पत्याम्ने? तैँ भन् त। गोठा, भैँसी पसारे मैले नि देखे हुँ, मास्टर दोकानमा नुन किन्न जाँदा हुँदी। जमुनीको कुरालाई आइतेले सतर गर्यो। देख्याउ भनेदेखि बिष्ट बराजुसित बात मार, हामीसित के को फतफत? कटुवाल कड्क्यो। जिरीले टहरामुनि बाँधेको नियमको कुरो उठाए। मरेको सडेको नखाने, लडेको लोटेको खाने, सडेको खाए खानेलाई 50 रुपियाँ, खुवाउनेलाई 100 रुपियाँ बाँड्ने नियम यस्तो छ, चाल त्यस्तो छ। जमुनीले कटुवाल मण्डलीलाई नियम तोडेको बात लगाए। टहरा भात खा मुखले बोल्या थियो कि अर्थकै खा मुखले बोल्या थियो? आइमै मुन्छेले व्रत बाठी भएको सौन्न बुहारी, कटुवाले जिरीलाई डाकोले निल्न खोज्यो। सबैले ठिक्कका ठाउँमा बसेर ठिक्कका कुरा हार्नुपर्छ। आइमै र लोग्ने मुन्छेका कुरा हार्ने दिन गए जेठाजु, जमुनीले कटुवाललाई डाकोले टिप्न खोजी। बेला बुझेर बात हार्नुहोस्। जेठाजुसँग त्यसरी बोल्ने होइन, कटुवाल कुर्ल्यो। मान्नै पर्नेले मान्नै पर्नेलाई मानेको राम्रो हुन्छ। सिनो खाने गिद्धलाई म मान्दिनँ, जमुनीले राँकिँदै भने। यस्ता गिद्धलाई म जेठाजु नि भन्दिनँ। हात खाली भए कटुवालले मुख खाली नगर्दो हो। ऊ असिन र पसिन हुँदै बिलो लाउनमै व्यस्त रह्यो। आइते एक थाप्रो आलो गोबर लिएर आयो। बिलो लाउनेका आँखा छलेर उसले गोबर सिनोमाथि हुत्त उरियायो। कटुवालका निधारमा गोबरका छिट्टा परे। कौडे कान्छो र दलीले पनि राम्रैसँग गोबरका टिका लगाउन पाए। मुन्छेले खाने सिकाएर मुन्छेले खान नहुने जिनिस मिल्काउने? कटुवाल पिट्टुलाजी गरी आइतेमाथि जाइ लाग्यो। आइतेले मङ्गलेका हातको भाँटो लिएर कटुवालका थाप्लामाथि उजायो। त सिङ्गाने सिकाराङ गोबर मिल्काम्ने? खान्न भनेर कबल अरेछ तिमी फेरि सिनो खाने? सोमे बाङ्गे लौरो टेक्दै र धम्क्या फोक्साले गाह्रोसँग सास फेर्दै आइपुग्यो। कुरो के हो जाइन्छ कुरामा? मङ्गलेले कुरो खुलायो। कुरो के हो कटुवाल? लौरो हल्लाउँदै सोमेले कटुवाललाई गाँज्यो। कटुवालले उइरटान लगायो। मालिकका हाताठी ढल्या भैँसीको सधैँ शिकार। हँ कटुवाल, तेरा मालिकको सधैँ शिकार भसक्कै गनाइ छ त, नाक अठ्याउँदै सोमेले भन्यो। आफैतिरको कुरोमा दम भर्न मङ्गलेले पनि नाक अठ्यायो। अनि आइतेले अनि जिरीले अनि जमुनीले कौडे कान्छी र दलेले पक्राउ परेका चोरले झैँ नाक अठ्याउनेहरूको लस्कर हेरे। आइतेले गोबरको अर्को थाप्रो सिनोतिर हुर्त्यायो। अहिले भने कटुवालको अनुहार राम्रैसँग सिँगारियो। अत्तालिएर आँखा मिच्दै ऊ कड्क्यो। यस सिकाएर हाम्रो पैसो पर्यो छ त, किन जोरी खोज्छस मुर्दार? सिनो भन न सिनो, सिनोलाई क्यार्ने सिकार भन्छौ? कटुवाल स्याउलाले सिनोको गोबर पुस्न थाल्यो। एक त गोबर उसमाथि सिनोमा लतपत्तिएको, पुछिनेको साटो त्यो झन् लतपत भयो। कटुवालले रिसले आँखा देखेन। गरिबका आँत मार्ने अपराधीहरू, कम्बरमा हात राखेर ऊ रनवन थर्किने गरी गर्जियो। सिकारमा पर्यो हाम्रो पैसो, तिमीहरूले नाकाचालले तिर्नुपर्छ। यी पैसो, सोमेले कछाड सुर्केर देखाइदियो। सिनेलाई सधैँ सिकार भन्ने कुकुरहरू, टहरा त्यत्रो कबल गरेपछि मर्दले जाइन्छ कुरामा गु खान मिल्छ? सोमेले सिनोपट्टिको हुलमा छोरो गुइँठेलाई देख्यो। थुक्क गोरु, त नि सिनो पार्टीमा लागिस्? जाइन्छ कुरामा घिच्न मन लागे सधैँ मासु किनेर घिचे कि बिग्रन्थ्यो? त मुर्दारलाई मैले खाइ नखाइ चार पैसा जेथो जोड्दै थिएँ के अरे, गु नखाइ कुकुरको तिर्सना मेटिन्न भने जस्तो। जाइन्छ कुरामा थुक्क तँलाई। गुइँठे लोजाएका आँखाले बाबुलाई पुलुक्क हेरेर अँगेरीको बुटोतिर लाग्यो। आइतेले अर्को थाप्रो गोबर उत्यायो। आइतेले बालपल्टन पनि गोबर अभियानमा सामेल भयो। सामेल हुनेमा कौडे कान्छो र दलेको छोरा पनि थिए। तेरा मुखा माटो, कौडेले छोरालाई सराप्यो। तँलाई पँदेरा पाखा लगेर गाड्नुपर्ने, दलेले कौडेलाई साथ दियो। सिनो चारै दिशाबाट गोबरको आक्रमणमा पर्यो। बिरो लगाउन तम्सेकाहरूले गोबरले राम्रैसँग स्नान गरे। सिकारमा पर्यो पैसो छेरे। रिसले पागल भएको कटुवाल लाउरे जाँगेमा बिस्टाउने गरी चिच्चायो। हाम्रा नखत पैसा सड्या सिनोलाई कति पैसा आइला थिस कटुवाल? मै हुँ भन्ठाने सोमेले केरकार गर्यो। चारवटा 100 नखत बुझाइया छ कान्छाबा, अर्को एउटो 100 बुझाउन बाँकी छ। सोमे चोरै हो भन्ने कटुवालले दुखेसो पोक्यो। गुबरिया तेरो बुद्धि, सोमेले दाभ्न छाडेन। 500 सयमा कुन तेरा बाबुले तँलाई लाबाबै खा भनेर दिन्छ सिङ्गो भैँसीको सधैँ सिकार जाइन्छ कुरामा? विष्टले भैँसी मेरै हातडी ढल्यो हो भन्यो छन् के अरे कान्छाबा? आइतेको बालपल्टनले सिनोमाथि गोबरका सहस्र छर्रा वर्षायो। सिनोको बिलो लाउन र बिलो थाप्न जुटेकाहरू हारथाक भए। तालुमा हात राखेर चिसा सुस्केर हाल्दै ती टक्र्याक टुक्रुक बसे। सिकारमा पर्यो पैसो कसले तिर्छ कान्छाबा? जसले थाप्या उसैले तिर्छ, जमुनीले ठाडो जवाफ दिए। तिमीहरूको पैसो डुब्यो, खोचिङ गर्दै सोमेले भन्यो। कटुवालको अनुहार मुर्दाको जस्तो भयो, फुस्रो र टिटलाग्दो। कान्छाबा, हाम्रो पैसा त डुबाइदिन भएन। मैले डुबाऊँ तेरो पैसा? जा, डुबाउनेसँग आफै फिर्ता माग। जाइन्छ कुरामा होस गरेस कटुवाल, तेरा जाति विस्तले तँलाई यी भनेर देखाइदेलान्। कटुवाल सर्वस्व हारेको जुवाडे झैँ मरेको मुख लाएर लालु भन्ने गोपीलालका आँगनमा पुग्यो।
कटवालले घटनाको नालीबेली मालिक छेउ जाहेर गर्यो। हामी भुतुक्कै मोर्यौँ मालिक। तेरा जाता कल झगडामा हात हाल्दिन चरेन देखिन्, अरिङ्गाला गोला हात गुसारो, हातको हरिबिजोक चरेन देखिन्। मै हुँ भन्ठानले सोमेको तुजुक सम्झिँदै सोमे चोरै हो भन्ने कटुवालले म पनि लाल हुँ भन्ने गोपीलाललाई सन्कायो। तिदोरले मालिक हरूका कुरा नि बेसरी काटिछन्। हँ गोपीलाल सन्क्यो, कुन चाहिने गुकुलिँड हो मेरा कुरा काट्ने चरेन देखिन्। थोरै थोरै कुरा काट्ने धेरै छन् विष्ट, उपदो अर्ने चाहिँ सोमे कान्छा बाहुन्। लाल हुँ भन्ने गोपीलाल आँखा लाल लाल पार्दै मै हुँ भन्ठानले सोमेका सिङ भाँच्ने सुरले माथि चाँदीको काँजो हालेको तल फलामको भाला टोकेको लौरो टेक्दै फौजी चालमा कुवातिर हेलियो। यहाँ मेरा कुरा काट्ने कुन रन्नीको छाउरो हो चरेन देखिन्। सोमेतिर फर्केर गोपीलाल कुर्लियो, मै हुँ भन्ठाने सोमे के कम। उसले पनि दरा खुट्टा टेकेर जवाफ दियो, अरूका कुरा काट्ने हेरी तँ सधैँ शिकार हो। सधैँ शिकारको बासन बोकेर आएको हावाको झोक्काले गोपीलालका नाकमा मिठो कोसेली टक्रायो। गोपीलालले हत्तपत्त नाक अठ्याउँदै बाकुला चाहिँ गरी मुख बिगार्यो। देखिस् कटवाल, मौकामा कटवाललाई थलै पार्न खोजेर सोमेले बोलीको गोली चलायो। तेरो सधैँ शिकारले मालिकलाई क्यार्दैछ। सधैँ शिकारको सलामी पाएको लाल गोपीलाललाई आपत पर्यो। जाउँ भागे जस्तो देखिने, नजाउँ सिङ्गै गोजेरो मुखबाट हुलुक्कै पोखे जस्तो भइसक्यो। तिमीहरूका जातको कल तिमीहरू आफै मिलाओ। चरेनदेखि म हिँडेँ, नाक अठ्याएको अठ्याई गोपीलाल लामा फड्का मार्दै चौतारीतिर बेगियो। मालिक मालिक, तँ हाम्रो परल पैसो, के को पैसो भन्छ यो छुसी। गोपीलालले कटुवालको नाकतिर लौरो तेर्सायो। हाम्रो तँ गुणाचारिक सय मालिक। सिनोमा पैसा हाल्नेहरू जति गोपीलाल वरिपरि झुम्मिन पुगे। गोपीलाल थोरै हात दियो। छेउमा आफ्ना जातका एकजना पनि छैनन्। अरिङ्गालको गोलो बिच्केको छ, बुढो ज्यानमाथि गोलो झ्याम्मै खनियो भने सत्य साँचो कुरा सुन चरेनदेखि। गोपीलाल शान्त स्वरमा सिनो पुराण सुनाउन थाल्यो। हिजो बेलुकीको कुरा हो, पिसाब फेर भनेर यसो बाहिर निस्केको मलाई भैँसीको किलो हल्ले हल्ले चाहिँ लाग्यो चरेनदेखि। यता हेरेँ केही छैन, उता हेरेँ छैन, न मुङ्रो न ढुङ्रो। झ्याट्ट मनमा आयो, ए छानातिर कतै आँसी सिउरिया देखा थिएँ। पिलिक्क टस बालेर हेरेँ, आँसी रहेछ चरेनदेखि। अन्त आँसीको उल्टो अट्टीबाट थालेँ किलो ठोक्न चरेनदेखि। बुढो मान्छे निम्जा आँखा, रातको बेला चरेनदेखि आँसी चिप्लेर भैँसीका खप्परा ड्याम्म बज्रिन पुगेछ। भैँसी नाथेको निम्सारो जात गर्ल्याम्म ढलो, जिब्रो निकालो राल काडो, थर्र काम हो, खुट्टा तन्कायो र फुस्स मरिगो चरेनदेखि। मेरो अभागी पुरपुरो सुनको टुकुरो लम्पसार परो। तालुमा हात राखेर झोक्राउँदैमा भैँसीमा सास नफर्किने, त्यसैले कटवालकीलाई डाकी पठाएर भने आफ्ना मुन्छे हौ मर्दा पर्दा काम लाग्छौ, जन्जोटेर आँता तरान हाल चरेनदेखि। सबैले कुरो छर्लङ्ग बुझ्यो होइन चरेनदेखि। अरिङ्गालको गोलोमा गुनगुन सुरु भयो। 7 दिन अघि यो भैँसी लम्पसार पर्यो थियो, देख्ने साक्षी मै हुँ, मैले नि आफ्नै आँखाले देखौँ। कुइया सिनो रनबन ढाकेर गनाइछ, यो सड्या सिनो हो। सिनो खुवाउनेलाई एउटो सय ढाँट्नुपर्छ, सिनो खान खोज्नेलाई पचास पचास ढाँट्नुपर्छ। मुखियाले भन्यो कुरो झुटो, मुखियाको झुटो कुरो कहाँ थाप्ने कटवाल कुलङ्गार हो। दोडै फटालाई ढाँट्नुपर्छ, छाड्नुहुन्न, ठिक पार्नुपर्छ। आज पनि बिताउने भए। लाल गोपीलालको हंस उड्ला जस्तो भयो। ऊ आफू फुट्टा एक्लो छ। बिच्केको अरिङ्गालको गोलो उसको थोत्रो ज्यानमाथि खन्निसक्यो। हो हल्ला सुनेर गोपीलालको छोरो कमल कुद्दै आयो। ठिक त्यही बेला अनन्त खनाल कुममा तौलिया झुन्ड्याएर चप्पल पड्काउँदै आइपुग्यो। यहाँ त हट, बाबुको लौरो लिएर तरक मरक गर्दै कमल बम्क्यो। एउटा सय जरियान नतिरी छाडिन्न। आइतेले उसै गरी कमलको बम्काईको जवाफ दियो। त कुजात, कमल झम्टिन खोज्यो। म कुजात भए तिमी नै कुजात, त निचा जातको कुजात। आइतेले नयाँ शास्त्रको हतियार चलायो। बिष्टौ भनेर के फुर्ती हर्छौ, तिमी नि बाँदरबाटै उब्ज्याऊ, म नि बाँदरबाटै उब्ज्याऊ। त बाँदर छाउरो, आँखी भुइँ, आँखो र मुखको कुनो यसोक्क नचाउँदै नाक अठ्याएर कुरा सुनिरहेको अनन्तलाई बोलु बोलु लागेर आयो। त्यत्रो सृष्टिको कुरो उठेको छ, गोपीलाल बाबु छोरालाई एउटा पाठ किन नदिऊ। सुन्नुहोस्, स्वरू कासेर उसले भन्यो, आइतेले भनेको कुरा वैज्ञानिक सत्य हो। मान्छेको सृष्टि बाँदरबाटै भएको हो। चारमुखी ब्रह्माजीले सृष्टि गरे भन्ने कुरा गजडी गफ हो। आइतेको कुरो हन्ड्रेडमा हन्ड्रेडै साँचो हो। उताका भाइको कुरो हन्ड्रेडमा हन्ड्रेडै झुटो हो। यति कुरा म ठोकेर भन्न सक्छु। नपत्याए गएर बेलायतका चार्ल्स डाइबिनलाई सोध, उनी एक धोक्रो प्रमाण लिएर तेरा मुखमा बुझ लाउनु बसिरहेका छन्, बुझिस्? अहिले भने दरै चाले दिए ताजन भनेर सन्तोक मान्दै उसले ओठ चाट्यो। त भतुवा बाठो नहो, यताकाले हानेको इँटको जवाफ उताकाले ढुङ्गाले दियो। सृष्टिको कुरो तँलाई के थाहा, तेरो गोब्रे खप्पर अलिकता बुद्धि घुसोस् भनेर बाठो हुनमा बाध्य भएको छु। बाहिराटी आइलाग्या त भतुवा नबोल, अनन्तका कञ्चेरीका रौँ ठाडा भए। उसले आफ्नो ठाम काम र कर्तव्य बिर्स्यो अनि चट्याङ चाहिँ उचड्क्यो। त दलित मारा पनि नबोल, कमलले लौरो उजायो। लाइज, सोमेको लौरो थुतेर उजाउँदै अनन्तले धान थाप्यो।
मंगलेला लाग्यो। अनन्त सरको चाल ठिक भएन। पछाडि चुपचाप बसेर कुरो बुझ्नुपर्ने। ऊ त लौरो उजार अगाडि पो सरिसक्यो। उसले उसलाई पछाडिबाट यसोको कोट्याएर पछि हट्ने इसारा गर्यो। अरूको बात अलि बढ्ता भयो कि सर? अनन्त कुर्ल्यो। बढ्ता होइन मङ्गले दाई, यस्ता डाँकालाई आधा पनि पुगेको छैन। आङमा रिसको झाँक्री उत्रेर ऊ थरथर कामिरहेको थियो। अनन्त शान्त भएपछि कमल पनि बकबक गर्न छाड्यो। ल म हिँडेँ, गोपीलाल लौरो टेकेर हिँड्यो। बिचकेको गोलोले फेरि उसलाई घेरिहाल्यो। गोलो भुनभुनाउन थाल्यो। खाएको पैसा फर्काउनु पर्छ, नियमले ठेक्या जरियाना तिर्नुपर्छ, सडेको सिनालाई सधैँ सिकार भनेर ठग्न पाइन्न। बिचकेको गोलो फेरि भुनभुनायो। खाएको नफर्काए हामी सिनो कुवामा हुर्याइदिन्छौँ, लाग्या जराना नतिरे हामी सिनो छाना मिल्काइदिन्छौँ। विष्ट कलकका एक हुल आइमाई चौतारी उतातिर उभिएर कुरा सुन्दै थिए। कुवा र चौतारीको सिनो हुर्याउने कुरो सुन्दा साथ रणचण्डीको रूप धारण गरेर फरिया उचाल्दै कोलाहाल मचाउँदै हुल हुरिएर आयो। अब भने बात सँगसँगै दुईतिरका आइमाईहरूका हात मिसामिस हुने छाँट देखियो। हाम्रा छाना सिनो फाल्छु भन्ने त सिनो खाने गिद्ध, हाम्रा कुवा बिटु ल्याउँछु भन्ने त जात कुजात, ढाँटेर लुटिया पैसा नफर्काए कुवामै फाल्छौँ जमुनी कराई, नियमले ठेक्या जरिएन नतिरे छानातिरै उर्याउँछौँ। लाल हुँ भन्ने भूतपूर्व कुर्तावाल गोपीलाललाई लाग्यो। आज फिटिक्क तलबितल पर्यो कि कुवामा रगतका खोलो बग्छ। चिङ्गे सिमरिङ कुँडुलो परेर त्यहाँ ओरिसकेको थियो। अतालिएका नजरले गोपीलालले सेरोफेरो निहाल्यो। चण्डाल चण्डालनीहरू कमिलाको गोलोसरी जुटेका छन्। मेरा बाबै थिति रड्क्यो कि सत्यानाश भयो। एक कदम आगे दो कदम पछि। लाल हुँ भन्ने गोपीलालले समयको नाडी छामेर ज्यान जोगाऊ अभियानतिर डट्ने जुक्ति समात्यो। झुटो बकेर लिएको 400 रुपियाँ फर्काउन ऊ राजी भयो, तर साथमा उसले एउटा चोके थाप्यो। चोके अनुसार दलितहरूले सिनो राम्ररी गाड्नुपर्ने रे। बिचकेको अरिङ्गालको गोलोले घरिएको गोपीलाल 2 कदम होइन 3 कदम पछि हट्यो। उसले निगुरी मुन्टी नहुँदै सिनो गाडे बापत 300 नखत बुझायो। लाल हुँ भन्ने गोपीलाल भिजेको मुसो भएर घरतिर लाग्यो। मै हुँ भन्ठान्ने सोमे आजलाई मैदान कब्जा गरे भनेर झन् मै हुँ भन्ठान्दै बाङ्गे लौरो टेकेर सानका साथ हिँड्यो। सोमे चोरै हो भन्ने कटुवाल गोबरमय जर्सी र पत्तो नहलाउँदै लुखुर लुखुर हिँड्यो। आइतेको बाल पल्टन यो जित कसको भन्ने कायदाले हल्ला गर्दै सिमरिङ उक्लियो। के साउती गर्दै हिँडिरहेका जिरी जमुनी र मङ्गलीका शिर उठेका थिए। साँझपख कुस्माबाट एक जवान सिपाही पछि लाएर हल्दार आयो। उसले अनन्तलाई पक्राउ गरी कुस्मा चलान गर्यो। लाल हुँ भन्ने गोपीलालका मतियारहरूले काखी बजाए। सिमरिङीहरू खुस्रिक पर्दै डराए। सके जमुनी जिरी मङ्गलेर आइतेलाई पनि अनन्तको चाल र ढङ्ग सम्झिँदै सिमरिङ्गे जनले सुस्केर हाले। नाउँ छ साह्रो गाह्रो पर्दा सघाउ पगाउ गर्ने अगुवा, काम छ त्यस्तो सन्का। सिमरिङको कालो रात्रिमा जीवनको बाटो ठम्याउन आफूलाई डोर्याउला भनेको त उल्टै उसैलाई सम्हाल्नु र डोर्याउनु पर्ने खण्डबातिर पो आइलाग्यो बा। सिमरिङको छातीबाट लामो सुस्केर पोखियो। कुनै यस मान्छेले जघार तर्न सघाउला कि सघाउनु पर्नेका जिउमा झुन्डिएर उनीलाई भेल्तिर उर्याउला। भाइदारीले यताउति भन्छुन गरी अनन्तलाई पुलिसका पन्जाबाट छुटायो। भन्छुनको मेसोमा भनियो अनन्त खनाल बुद्धि पाएको भइ नसकेको अल्लारे विकासे हो। लाल हुँ भन्ने गोपीलालले अनन्त लालै हो भनेर गरेको झोसपोल झुटो हो। पुलिसको खोरबाट एक सातापछि फर्किआउँदा अनन्त फुक्लेको ढिकी जस्तो भएको थियो। कथावाचक जिरीका पिँढीको खाटमा बस्यो। भेट्नबाद धेरै बोकेर दिदी? बेक्सरी भो सर। काम तल भुइँपाखाहरूमा किरणहरूको बिस्कुन उठाउँदै माथि माथि सर्दै थियो। लाल चाय खाँदै दिदीभाइले निकै बेर बात मारेर नियास्रो मेटे। आइत स्कुल जान छोडो सर, जिरीले दुखेसो पोखी। छोडो नि के भन्नु, अरारिसेहरूले निकाले, सबैले घुरिएर पिटेर थुकेर सिस्नु लाएर लखेटे सर। मास्टर रम भन्ने विष्टलाई यसले नि कानला मनतिर हुर्याइदिएछ सर। हाम्रो उँधो देखिस नसनेलाई टु पारेर उँधो झार्न पर्ने, जिरीले खुइए सुस्केर हाले। राम्रै भएछ सर, ज्यानमा कस्तो छ भन्ने सोद्धा उसले जवाफ दिए। ज्यानमा पुग्दो तागत भरिन सकेन सर, तैनि साना साना काम गर्न सक्ने भएको छु। कहिलेकाहीँ निमे गर्न नि जान्छु सर, कहिलेकाहीँ सकि नसकी बेनीतिर नि गाछु, यसो भारी खेप्न, जिरी भान्साको सुरमा लागि। लम्बु धुवाँभित्र छोपिँदै मूल ओछ्यानमा बस्यो। म नि आन्दोलनहरूतिर लागेँ के रे सर, ढिँडो ओढाल्ने पानी बसाउँदै जिरीले भने। अस्तिन्ताका सिनोको हुलचाल उठो, बाटो हुन खोज्ने कटुवाल गोबरै गोबर भयो, मुखानी गोबर लुगानी गोबर, पधारण गोपेललाई नि हामीले यसपाला माटो चटायौँ सर। हुलचालमा दिदी नि जानुभएको थियो? म नि गइथेँ सर। निम्छरो ज्यान एक छेउमा उभिएर हेर्नुभयो होला नि त दिदी? नाइ नाइ, म नि अगाडि उभिएँ। मैले नि एक दोडा कुरा भने, अनि मैले र जमुनीले अनि मङ्गले बाबु र हाम्रो आइतेले अनि अनन्त सरले भनौँ कि नभनु भन्दा भन्दै उसको स्वर चिप्लिहाल्यो। भन्न नि अलि अप्ठ्यारो सर, उसले भनी सानो मुखले ठुला मान्छेलाई ठुलो कुरो भने जस्तो। अनन्त सर मुन्छे अल्लारे अल्लारे रहेछन् सर, काँचो काँचो खालका, मुख नि तातो हात पनि तातो, झडङ्ग झडङ्ग रिस सामने, रिस उठेपछि आँखै नदेख्ने। एक बाजी कटुवालाई झन्डै हाने, अनि सिनोको हुलचालमा प्रधानका छोरा कमललाई, अनि त्यहाँबाट त सर पुलिस आएर गाउँ हाहाकार भयो।
अनन्त सरलाई दुःख भयो, हामीलाई आपत परो, दारी पाल्ने ठुला सर गएपछि हामीलाई गामे सुन्ने जस्तो लागिरहेछ सर। बेलुकी अबेर टहरामुनि छलफल कक्षा जुट्यो। कथावाचक आचार्य भन्ने सुनेर पुरुष र महिला, कलिला र पाका मान्छे कुडुलो परेर आएका थिए। म पनि ठुलै जातको हुँ भन् ठान्ने हिरालाल सार्की र हिरालालका आँखा छलेर साना जातको हातको भात डम्फ्याउने सुखराम कामी पनि आएका थिए। सीता उपाध्याय र श्यामसुन्दर श्रेष्ठ त हुने नै भए। अनन्तले छलफल सुरु गर्ला भनेर कथावाचक बाटो हेरिबस्यो। अनन्त भित्तेपाटी मुनि घुँडामा चिउँडो टेकाएर बसिरह्यो। न हलचल, न बोली वचन, न अनुहारमा हाँसी खुसी। पुलिसले पोको पारेर कुस्मा लगेपछि उसको होस गुम भएको थियो। अनन्त सर, लम्बुली मुख पर्यो, जुन जन आइसके जस्तो छ, मेसो थाल्ने होइन, मेरो कपाल दुख्या छ, बैराग लाग्दो स्वरमा अनन्तले भन्यो। आज म तेरोबाट केही झर्नेवाला छैन, आज म पनि थाक्या छु, कथावाचक पन्छी हो, आज तेरा दिमागको पन्तुरो नि रित्तै छ, हामीले पालो बाँधेर बोल्ने नियम बाँधेका छौँ के अरे, होइन र, आज कसैले मलाई पालो दिएदेखिन्? तरु चकमन्न भयो। लम्बुले चाखिला कुरा सुनाउला भनेर कत्रो आशले त्यत्रा जन जुटेका छन्। ऊ चाहिने भन्दो छ कसैले पालो दिएदेखिन्। जुटेका जन हिस्स परे। एउटा कथा सुनाइपाऊ भनी धेरैले बिन्ती बिसाए, तर लम्बु डेक चलेन। अरूहरूले आलो पालो गरी बात मार्ने नियम बनाएको होइन र, त्यो त हुँदै हो सर, बना नियम पालन गर्दै जाम भन्ने मेरो कुरो नहुँदो र? नाइँ नाइँ, कुरो त बेक्सरी हुँदो हो सर। अनि हाम्रो ढङ्ग नपुग्ला कि भनेर सर, जमुनीले सङ्कोच प्रकट गरी। म ढङ्ग भन्ने जिनिस पुग्दो गरी आएँ है भनेर ढङ्गले हामीलाई सुनाउने सायद कहिले आउने हो बहिनी? बास बास, एकले ढेडु झैँ अलग्गै बसेको कटवालले चोरौँलो हल्लाउँदै भन्यो। यो कुरो भन्ने बेसकरी नयाँ आयो, ढिस्का निस्केर कटवाल कराए चाहिँ म ढङ्ग भन्ने जिनिस पुग्दो गरी आएँ है भनेर ढङ्ग कराउँदै आउने सायद कहिले आउने हो? क्या स्वादको कुरा आयो। आफ्नै कुराको स्वाद लिँदै कटवाल दङ्ग पर्यो। मयौँ भन्ठाने सोमेले कुरा झिक्यो। आज यस कटवालको पालो चाहिने होइन जाइन्छ कुरामा, यसको छाडा जिब्रो बाबिया डोरीले टन्टनी बाँधेर यसलाई सिनोअट्टीको डन्ड जरियाना छेराम्नुपर्छ। यो कुरो अलि पर सारे हुन्न कान्छा बा? मङ्गलीले सोध्यो। पर सार्ने होइन मङ्गले, म त भन्छु यो कुरो ओर खिच्नुपर्छ। मौका लागु नहर्ने हो भने नियम किन बाँध्नु पर्यो? लाटा धोती जस्तो किन नियम चाहियो जाइन्छ कुरामा? कटवाललाई सोमेले फुत्किन नपाउने गरी अठ्याउने उद्योग गर्यो। कटवाल अत्तालियो। श्रीरामको भक्त हनुमानले चाहिँ वायु रूप धारण गरेर सुटुक्क कतै अलप हुन पाए। कटवालले यसोक्क ढोकातिर हेऱ्यो। हामीलाई त ऐलवलीको विकासले बर्बादै गरो सर, मङ्गलीले सुस्केर हाल्यो। यो विकास हाम्रो जिन्दगीको एक नम्बरको शत्रु भयो। विकासले बर्बाद गर्यो, विकास एक नम्बरको शत्रु भयो। कुरो सुन्दा अनन्त तीन छक पर्यो। एक मन त उसलाई जङ पनि चल्यो, उत्तम कुरोलाई चुत्तो भन्ने र गुनिलो कुरोलाई बैगुनी ठान्ने ए रातै। मङ्गली दाईले छलफलको विषय बुझ्नु भएन कि कसो? भन्या बेलामा राम्ररी कान थापेर सुन्नु त भएको थियो। गाँठे कुरो रड्केछ कि क्या हो? मङ्गली जिल्लियो। मैले बुझेछु, जे मानिछु सर। भन्नुहोस् त छलफलको विषय के हो? विकास निर्माण आफ्नो बुझाइ हो, लम्बुले कुराको सुई ठिक दिशातिर घुमाउने जमर्को गर्यो। मङ्गली दाईले चल्तीको विकासबारे दोडा अनुभव हाम्रा अघि सार्नुभयो। एउटा विकासले बर्बाद गरौँ, अर्को विकास हाम्रा जिन्दगीको एक लम्बरको शत्रु भयो। जे कुरा पनि भोग्ने र बुझ्ने आफ्नै कायदा हुन्छन्। ल, सबभन्दा पहिले मङ्गली दाईको अनुभव सुनौँ न। विकासले कसरी बर्बाद गरो र यो कसरी एक लम्बरको शत्रु भयो? मेरो अनुभव बर्बाद छ सर, मङ्गलीले मुख बिगार्यो। यस्तो ज्यानमा र अनुभव नि के सुनाउनु? सुनाम मङ्गली दाई, पछिल्ला ज्यान बचाउने अनुभव बटुल्न पाए हुन्थ्यो भन्नेले अहिले ज्यानमा र अनुभवका कुरा हेर्नुपर्छ। हामीलाई बर्बाद गर्ने विकासलाई मसिनोसँग चिन्न पर्छ, हाम्रो एक लम्बरको शत्रुलाई ठम्याउनु पर्छ। मलाई त सर काँटी थालम के मात्रै भनौँ भएको छ, ज्वरैबाट थालौँ, सबै कुरा भनौँ। ज्वरो कुरो त यही बाटो परो सर। कुन बाटो? मटर कुद्ने पक्की बाटो। अचम्मका कुरा गर्नुहुन्छ तपाईँ, अनन्तले आश्चर्य प्रकट गर्यो। गाडी कुड्ने पिच रोड बर्बादीको ज्वरो? गाँटी कुरो त्यही थिम छ सर। तपाईँको कुरै बुझ्दिनँ म, अनन्त झनक्क रिसायो। मेरो कुरो मैले थोरै थोरै बुझेछु सर, अनन्तलाई अगुवा मानेर मानमनी त नराखी मङ्गलीले कुरा गर्यो। ए, हरूको अनुभव भन्नुहुन्छ भने सर, मेरो कुरो त्यही हो, त्यही बर्बाद र शत्रु। अरूको अनुभव बेग्लै होला। ठिक छ, अनुभव आफ्नो आफ्नो, कुरो आफ्नो आफ्नो, लम्बुले फेरि दुई भाइका कुरामा बिचैमा हात हाल्यो। अनन्त यस भेगमा डेरा जमाएर बसेको, यस भेगका बढी कुरा सुनिजानेको अगुवा, एक राते पटके पाउनु भई खाएको कथावाचकलाई ऊ के गन्थ्यो? मै जान्ने हो भन्ने कायदाले ऊ भन्न थाल्यो। पिच रोडमा किसिम किसिमका गाडी घुट्छन्, चिल्लो रोडमा हुइकिने चिटिक्क परेका गाडीहरू, लचकदार गद्दा र फोल्डिङ वाल भित्ता भएका सिटमा बसेर मनै हर्ने गीतगान सुन्दै फिल्म हेर्दै मन लागे बसेर, मन लागे सुतेर मग्नसँग यात्रा गर्न पाइन्छ। दिउँसो मन लागे दिउँसो, राति मन लागे राति, न खुट्टामा कैँडा लाग्छ न ढाड दुख्छ, न तरतरी पसिना काट्दै खुइया गर्नुपर्छ। सयौँ मान्छेले तरतरी पसिना बोक्नुपर्ने
भारी एक्लै तेलले बोक्छ। हो त्यही जेमराजले हाम्रो जिन्दगी बर्बाद पार्यो सर, हाम्रो जिन्दगी बर्बाद पार्यो, उसले बतायो। होइन मङ्गले दाई, वफादार नोकर भएर बिजुलीको बेगमा तपाईँका भारी बोकिदिने बबरु ट्रकले कसरी बर्बाद पर्यो, कुरा पनि जिलिन गाँठीका गर्नुहुन्छ। कार्यक्रम श्रुति सम्वेगमा अहिले तपाईँले सुनिरहनु भएको वाचन खगेन्द्र संग्रोलाको उपन्यास जुनकेरीको सङ्गीतको वाचन हो। यसको बाँकी अंश वाचन लिएर केही बेरमा फेरि आउनेछु। उज्यालो सुन्दै गर्नुहोला। उनीहरूका कुराले अनन्त खिचरिक्क पर्यो। मङ्गले दाई, भारी ओसार पसार गर्ने टणकले, हो सर त्यही टणकले, पहाड जत्रा भारी बोक्ने त्यो भरियाले, हो सर त्यही अन्तकाली भरियाले, कुराको गाँठी कसरी फुकाउँ भनेर अलिबेल ऊ गोत्लियो अनि भन्यो, हामी गरिब मुन्छे सर, खनिखोस्री अरम पुग्दो माटो छैन, सिपालु काम अरम हातासिप छैन, अरू केही खेलो अरम खेलो अर्ने डोको छैन, हाम्रो परान टिकाउने इलम भन्नु नै त्यही भारी बोक्नु हो। विकासे बाटो आउनुभन्दा पहिले हामी दोडा भरिया थियौँ, एउटा त्यो चार खुट्टे खच्चड, एउटा दुई खुट्टे हामी मुन्छे, आधा भारी उसले बोक्थ्यो, आधा भारी हामीले बोक्थ्यौँ, मिलिजुली भारी बोकिया थियो, बाँडीचुडी खाइया थियो, चाल ठिक ठिकै थियो, पक्की बाटा गुडुरु टडक गुड्न थालेसी सर, हाम्रो भएको जम्मै भारी तेलले हाम्रो हातआटी खोसो, पहरो जत्रो भारी बोकेर हल्ला खल्ला गर्दै हाँस्दै रमाउँदै रात दिन ऊ कुद्या कुदै कुममा नाम्ला झुन्ड्याएर नाङ्ला डडेलना र भोका पेट लिएर हामी हेरा हेरे, त्यसैले विकासले हामीलाई बर्बाद पारो, त्यसले अर्दा हुँदै यो विकास हाम्रो जिन्दगीको एक लम्बरको शत्रु हो भन्ने मैले भन्यो हौ। अनन्तलाई हेर्दै उसले थप्यो, त्यसैले मैले भोगे भोगेका अनुभवका बात गर्न खोजे हौ सर। जाइन्छ कुरामा यस केटाले आज कुराको जरै समात्यो, सुमेले कुरो तन्कायो, मैले नि धेरै वर्ष भारी बोकेर गुजारा चला हुँ सर, न्याटी हुर्दै उता बटौली गइन्थ्यो, सुर्तीको भारी बोकेर आइन्थ्यो, कुस्मा बागलुङ बिनी बजारका के कुरा, अलिकति परसम्म सुर्ती बोकेर गइन्थ्यो, मुखियाले महिनावारी सयको पाँचका हिसाबले ब्याज खान्थ्यो, त्यसमाथि एक किलो चिनी, चियाको पुरिया, जिरा सिरा, यो त्यो कोसेली, त्यसले के खान्थ्यो खान्थ्यो, जाइन्छ कुरामा नहुने दुखियाको चाल हो, जे भए नि बोक्छु भन्नेलाई भारीको दुःख थिएन, पाखुरा पिँडुलामा बल, मनमा जाँगर हुनेलाई जाइन्छ कुरामा के काम गरौँ भन्ने पर्यो थिएन, दुःखलाई बेसकरी दुःख थियो, तैनि जाइन्छ कुरामा दुःख गरेर घिटिघिटी परान धानिया थियो, कोही भारी बोक्न बटौली नौडाँडा जान्थे, कोही हली लाग्थे, कोही यसो देश नि हेरम चार पैसाको खेलो नि अरम भनेर मुङ्लान जान्थे, कोही फौजी लाउरे हुन्थे, कोही भने जाइन्छ कुरामा दरबानी काम र कुल्ली काम समातेर तोरी लाउरे हुन्थे, यी तोरी लाउरेहरू जाइन्छ कुरामा झट्टै झट्टै आउँथे, अहिले बोलीको चालै बेग्लै, यता इलमको नाउँमा जातै छैन, त्यसले अर्दा हुँदै जाइन्छ कुरामा बलिया बाङ्गा ठिटा जति जम्मै उँदो इन्डियातिर लाग्छन्, कोही फर्किन्छन्, कोही उतै बिलाम्छन्, बन थियो आइमाई मुन्छेला नि पुग्दो इलम थियो जाइन्छ कुरामा, मैले बाजे ससुरा कुरो बिचैमा काटे जस्तो हुने भयो सर, जमुनी बोली, बाजेले हामी मैला अट्टेको मर्काको कुरो नि च्याट्टा उठाउनु भयो, उमेरले त म 30 वर्ष कि भएँ सर, मैले 10 वर्षदेखि भारी बोकिया हौँ, ऊ बेला वन फुक्का थियो, बिहान सखारै उठो डोको बोकेर उकालो लाग्यो, दाउरा भारी बोकेर घर आयो, भए दुई गाँस ढिँडो खायो, नभए भारी बोकेर भोक्कै हिँडो बागलुङतिर, कतै हप्की धप्की छैन, कतै छेकथुन छैन, दाउरा बेचो दुई पैसा हात थापो, चाहिया जिनिस बोको फर्कियो, तैँले त सर लोग्ने छोरा दाउरी बटुल्थे, स्वास्नी मुन्छे ओसार्थे, एकै दिन दुधी खेप बागलुङ आइजाइ गरिन्थ्यो, पछि तिनका बाउको चिहान वन जोगाउने बना विकास गर्ने भनेर रेन्जर भन्नेको अड्डा खोले, वनपाले भन्नेहरू हात हातमा लाठा बोकेर गौँडै गौँडा डुक्न थाले, अन्त सर हाम्रो जिन्दगी बर्बाद भयो, आइमा मुन्छेहरू डन्ठेका आँखा छलेर राति राति घुँडा ठोक्दै डरले कामदै चोर बाटा भारी बोक्न थाले, पुला मुखा डन्ठे बसियो छ, लोग्ने छोरा ज्यान हत्केला राखेर भेलमा हेलिँदै दाउरा पारी तार्छन्, पछि पछि सर तँ सकियो, वनपालेले मुन्छे कुटेर डाँडेर आइमा मुन्छेको हुर्मत लिएर अर्नु अरे, वनको विकास अर्छौँ भन्नेहरूले हाम्रा भुराको ढिँडो खोसे सर, मुन्छे मारेर वन जोगाउने यस्तो नि विकास, मुन्छे मारा विकास, विकासले हामीलाई भुतुक्कै मारेको छ सर, ज्यान सत्य छन्जेल सर, मैले नि दाउरा बोकेरै गुजारा चलाथेँ, दकस मान्दै जिरी बोल्न थालेँ, पछि मेरा खप्परा धेरै धेरै बज्र परे सर, म नसक्ने भएँ, अहिले ओली थोरै थोरै सक्ने भएछु, तर क्यार्ने सर, कामका नाउँमा जातै छैन, गामभरिका जम्मै दिदीबहिनी बिना बजारबारी थुप्रिन्छन्, भारी पर्खेर बसो जातै छैन, एउटा भारी फेला परो, भारी तानातान गरो, मालिकले ज्याला घटाघटी अर्छ, नाउँ मात्रैको ज्यालामा भारी बोकिया छ सर, त्यही नि भाग्यले फेला पऱ्यो भने, बिनीको पुल बनेसी सर, त्यही घटाघटी नै हराम छ, आँखै अगाडिका भोलिका अँध्यारा दिनबारे सोच्दै जिरी काली, हामीलाई कामको बेसकरी दुःख छ सर,
कान समात्ने तर्फको कौडे कान्छो जिम्रो स्वरमा बोल्न थाल्यो। पहिले पहिले बनाडी बुटा काटेर काठ बेचिन्थ्यो, अबला ती दिन सकिए। भुत्ते पाखुरो र पिँडुला बाहेक आफूसँग केही छैन, तिनै पाखुरा बजारेर तिनै पिँडुला चलाएर परान धान नै नपाइने भयो। हाम्रा आँत मार्न ल्याएको यो विकास सीमा टोक्ने तिनको बाउको ढिकुरो। अनन्त सर, मङ्गलेले कुराको लठारो उसको घाँटीतिर उर्याए। हौरले भने जस्तो सुखै सुखको विकास हाम्रा भागमा परेन। बोरु सर, हौरले बैन अर्न वा मोजमस्तीको विकासले हाम्रो थाल रित्य आयो। त्यसैले मेरो बिन्ती चढाउँ सर, यो मुन्छेमा र विकास हो। यो विकास हामी दलित गरिबको एक नम्बरको शत्रु हो। आज छलफलमा हामीले दुईजना पाहुनालाई निम्त्या छौँ। कथावाचकले मिल्मीको हिरालाल सार्की र कुल्मीको सुकराम कामीलाई हेर्दै भन्यो। आखु आउको घेरो फराकिलो पार्ने कुरो भएको थियो। हामीले चाहिँ हेला होछो र छोइ छिटो भोग्न परिरह सार्की र कामी जातका आफन्तीलाई भित्राएर दलित परिवारलाई ठूलो र दरो बनाउँदै जाने हाम्रो निर्णय भएको थियो। हामीले आखु आउलाई फिजाउँदै पहिले 15 गाउँमा पुर्याएको छौँ। तिनै 15 मध्येका 2 गाउँबाटी हाम्रा पाहुना आउनुभयो। लम्बुको कुरो सुनिजान्ने जनका नजर पाहुनालाई देखिजानौँ भनेर उनीहरूतिर खिचिए। दुई पाहुनाले उठेर रैथानेहरूलाई नमस्कार गरे। सबैले नमस्कार फर्काए, तर अरू जातका दलिललाई आखु आउमा छिर्न दिनुहुन्न भन्ने कटुवालले छातीमा हात बाँधेर अड्डी लियो। मान्न पर्ने पाहुनालाई हामीले सबभन्दा पहिले बोल्ने पालो दिन पर्थ्यो, कथावाचकले भन्यो। मैले पहिले मलाई शुद्धि आएनछ, रिसानी माफ होस् भन्दै अब पाहुनापट्टिका अनुभव सुन्न पाएउँदी। तन्नेरी सुखरामले पहिले को भन्ने भावले अद्वैंसी हिरालाललाई सोक्क हेऱ्यो। सार्की दाईले आँखाकै भाकाले पहिले तिमी भन्यो, अनि सुखराम बोर्ड पार्टीमुनि बसेर अनुभव सुनाउन थाल्यो। रैथाने दिदीबहिनी दाजुभाइले धेरै कुरा भन्नुभयो। भन्नुभएका ती वास्तव कथा हाम्रा नै साझा व्यथा हुन्। हामी सार्की र कामी दोडै जातका, हामी उपल्ला जात आउँ भन्ने ठालुहरूका नजरमा हामी दलितका तिनवटै जात साना साना जात परेको छौँ। त्यसैले जातका हिसाबले त हामी हेपिएका दबिएका हुँदै हौँ। इलमको हिसाबले नै हामी लुटिया र मारिया छौँ। म हामी कामी अट्टीका एक दुई अनुभव तपाईँहरूका सामान्यमा राख्छु। मङ्गली दाईले उठान गरेको र अरूले थपथा परेर पूरा गरेको कुरो खसोखा साँचो हो। यो विकासले हाम्रो बर्बाद गरेछ। त्यसकारण यो हामी दलित र उपल्ला जातका गरिबको एक नम्बरकै शत्रु हो, यता र उताको साझा शत्रु। सुखरामले बुदा कापीमा टिकेको रहेछ। यसोक्क बुदा हेरेर ऊ भन्दै गयो, यो विकासले हाम्रो कामी जातको इलम नि बर्बाद गरेछ। पहिले पहिले गामठामलाई चाहिने खनजोत गर्ने माल, काटकुट गर्ने माल, नाना भाँतीका औजार हाम्रै आरनमा बन्थे। यो विकासले हाम्रो आरनको ज्यानै लियो। अहिलेवली फाली र कोदाली, चुलेसी र छिनो, खुकुरी र आँसी धरी बाहिराटी आउन थाले। मिसिना बना माल रङरङका ढङ्ग ढङ्गका छन्। खप्ने टिक्ने कुरा त कुन्नि, माल चाहिँ तिरिमेरी खालका छन्। उता देशा एउटा मिसिनले एकै दिनमा एक चाङ माल निकाल्छ। यता हाम्रा आराना चाहिने उही जिजुबाजिया पालादेखि गढेउले चाल्छ। टुप्पी हल्ला छ, ट्वाक ट्वाक पार्या छ, न सिप बढ्या छ, न ढाँचा काँचामा नौलो बान्की चढ्या छ। अजिङ्गर जत्रा देशी मेसिनले फिस्टा जत्रा हाम्रा आरनलाई खलक्कै निले सर, ठुलो माछोले भुरो माछोलाई निले जस्तो। उताका नयाँ विकासी मिसिन यताको थोत्रो आरनलाई कुल्चेर चुरचुर पार्दै अघि बढे। त्यसैले अर्धा हुँदी आरन चलाएर अब लाग्या लगानी नि नउठ्ने हुनुभयो। नाफाका कुरा त गोली मारिदिउँ, सब बर्बाद भयो। खलाती चाउरियो, खलाती सँगसँगै हामी कामी जातका पेट चाउरिए। हाम्रा जातका सुनार अट्टीको कुराको चुरो नि खसो खास आयो। देशी सुनार सिप सिकेर, बान्की फेरेर, बुट्टा जडेर, नानावली सक्कली नक्कली पालिस धसेर आँखा लोभ्याउने, मन लट्ठ्याउने खालका गरगहना बनाउँछन्। हाम्रातिर न नयाँ अकिल, न औजार, न रङ्गढङ्ग। यस कुरा नि ढाडे माछाले भुरा माछालाई निलेकै छ। यसले अर्धा हुँदी हाम्रो कामी जातको अनुभोग नि उही हो। यो विकास होइन, म त भन्छु यो हाम्रो सर्वनाश हो। यो हाम्रो साथी होइन, एक नम्बरको शत्रु हो। अहिलेलाई मेरो कुरो यति हो। निम्ता गरी बोल्ने चान्स दिनुभएकोमा हाम्रो कामी जातका तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद छ। कामी केटो त छाँट झिक्दो रहेछ बा, नौला मुन्चे भएको नौलो ठाउँमा कति नधकाइकन केटाले ल्यायो त पारा। रैथाने जनहरूले स्याब्बास केटा भन्ने ढङ्गले आँखा आँखाले मनका भावना साटासाट गरे। हिरालालको बोल्ने पालो आयो। एक मिनट बित्यो, दुई मिनट, अनि तीन मिनट। सती सालको रुख जस्तो हिरालाल बोर्ड पार्टी मुनतिर पलेटी कसेर टहराको छानातिर हेरेको हेरेछ। मुख आँ गरेको छ, आँखा छानामा थिर भएका छन्, अङ्ग प्रत्यङ्गमा हलचल फिटिक्कै छैन। यस्तो लाग्छ मानौ हिरालाल सार्की ढुङ्गाको देउता हो। अनि उसै गरी उसलाई हेरिरहेका रैथानेहरू चाहिँ मानव देउतातिर फर्केर ध्यान गरिरहेका भक्त भक्तिनी हुन्। कथावाचकले दुईपल्ट ताकिता गरिसक्यो। अह, सार्की दाईको बक फुटेन। म बोल्दिनँ भन्दैन, बोल्न पनि थाल्दैन। उसको चाल देख्दा टहरामुनिका सकल जनलाई हत्ते भयो। बुढो बसी बसी निधाएको पो हो कि भनेर अलिक चर्को स्वरमा लम्बुले डाक्यो, हिरालाल दाई। हिरालाल तैपनि उस्ताको उस्तै, आँको आँ, टुवाको टुवा।
पाउनलाई गाह्रो पर्यो कि? कटवालले लोजाएको स्वरमा भन्यो। यस कुरा हामीले विचार गर्नुपर्छ। हिरालालले कटवाललाई यसोक्क हेऱ्यो अनि उसका हात जुम्ला हातको भाखामा नाकको तहसम्म उठे। उसले शुष्क स्वरमा सुस्तरी भन्यो, सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। यति भनेर उसले आँखा छानातिर डुलायो अनि छानासँग बात मारे चाहिँ गरे भन्यो। भनम भनम लागेको कुरो सम्झिन खोज्दा पहिले नै मेरो मन भाँचिसकेका छ, त्यसैले गर्दा मलाई भन्न गाह्रो पर्या हो। मैले भन्ने कुरा पनि अरूहरूले भन्ने जस्तै बर्बादका कुरा हुन्। अरू दोणा दलित जातका बर्बादका कुरा, हाम्रो सार्की जातका पनि बर्बादका कुरा हुन्। ती साझाको कुरोहरू नै परेन। हाम्रा जातपट्टिको आफ्नो छुट्टो कुरो के हो भनेदेखि म सार्कीको बच्चा हुँ। पहिले छाला इलम मैले नै गरे हुँ। म जुत्ता सिम्थेँ, नारा बनाउँथेँ, छाला दाम्ला नै बाँड्थेँ। अब त्यो कुरो पुरानो भयो। देशी साउसेठहरूले मेसिनले जुत्ता सिम्ने अक्किल झिके। उनका पाक्या छाला जुत्ता सिमलको भुवा जस्ता, मेरो काँचो छाला जुत्ता ढुङ्गा जस्ता। जुत्ताको मेसो त्यत्तिकै भयो। यताका छाला दाम्लालाई निकाल्न उताका फलामका देशी साङ्ला आए। दाम्ला कुरो नि त्यत्तिकै भयो। हुँदाहुँदा अलिअलिका बाठा मुखियाहरू नाराधरी नाइलनका लट्ठाका बनाउन थाले। अब तपाईँहरू नै भन्नुहोस्, ज्यानमा र विकासले हामी सार्की अट्टीको कुन चाहिँ इलम जिउँदो छाडौँ? लियो त्यसले सबैको ज्यान लियो। त्यसैले मिल्मीका सार्कीका सबै घरधुरीका तर्फबाट म के भन्छु भने, अहिले ओलीको विकास भनेको दलित गरिबको ज्यान मार्ने महामारी हो। मिलाएर भन्न जान्दिनँ भनेदेखि मलाई माफ गर्नुहोला, मेरो कुरो मेटियो। सबै दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार छ। हिरालालको कुरो सबैलाई मन पर्यो, तर मान्छेलाई सुनाउनु पर्ने कुरो छानालाई सुनाए जस्तो देखेर भने सबैजना छक्क परे। कथावाचकले घडी हेऱ्यो, समय सकिएछ। छलफलको बिट मार्न खोज्दै उसले भन्यो, अरू कसैलाई केही भनौँ भनौँ लाग्यो होला कि? अघि भन्छु भन्दा अन्त मेरो एउटा कुरो मतिरै छुटेछ सर, मङ्गलीले भने ठाउँ पायो। कसैलाई पटक पटक कसैलाई कति नै, कटुवालले असन्तोष ओकल्यो। अरू मान्छे नि पालो पर्खेर बस्यो होलान्। सोमे चोरै हुँ भन्ने कटुवालले लुकेको बाक्य फुटेको देखेर मै हुँ भन्ठाने सोमेले मुन्टो फनक्क उत्तिर फर्कायो। तिमीसँग कोही बोल्या छैन कान्छा, तिमी ओह्रालो लाग्यो मृगलाई लखेटेर ठुलै बहादुरी छौ भन्ठान्दैछौ। अस्तिनाक म नि लुगा सिम्थेँ सर, मेरो सिलाइको धन्दा नि विकासी फेसनले क्याच्चै कुल्चिदियो। हाम्रै सिमरिङका ठिटा ठिटीलाई नि मेरो सिलाई आँखा लाग्न छाडो। कोहीलाई कता उठेको चाहिने, कोहीलाई कता सुतेको मनपर्ने, अनि कोहीलाई कता सुकेको रहर लाग्ने, अनि कोहीले चाहिने कता फुकेको मिलाइदेऊ भन्ने। अनि त्यहाँबाट त सर, त्यो उठेको सुतेको सुकेको फुकेको कुरोले बाहुबाजेका पालादेखि चलिआएको मेरो इलम भस्म खरानी पर्यो। भने जस्तो सिक्न म कहाँ जाऊँ? मैले जाने जाने जति ढङ्ग सबैका नजरमा ठहर्न छाडो। अन्त सर, एउटो थोत्रो कल थियो, लौ जा त पनि भनेर सिस्नो गाडीतिर हुर्याइदिएँ। सिलाइको मेसो त्यत्तिकै डुबो। ग्यासियामा यसो सहनाई बजाउँथे, बजाउन गयो। 52 केटाहरू अफेर अफेर कुरा आराम छन्। तिनीहरूलाई मैले चोलीकै भित्र क्याए, नाइटोको निचे क्याए खालको भाँड भैलो कुरो सहनाईले बजाइदिनु पर्ने रे। फेरि हाम्रा जातका ठिटाहरू बाजा बजाउँदा मुन्छेहरूले दमाई भनेर चिन्छन्, भो नबजाउने भनेर बिष्ट पल्टिन थाले। बाजाको मेसो नि त्यत्तिकै डुबो सर, भनेदेखि यस्तो विकासी फेसन र भाँड भैलो गीतगानका कुरा के हर्नु? यस्तो विकासलाई त सर बाँसा चुइकाएर घाटतिर झार्न पर्ने। कार्यक्रम श्रुति सम्वेगमा अहिले तपाईँले सुन्नुभएको वाचन खगेन्द्र संग्रौलाको उपन्यास जुनकिरीको सङ्गीतको वाचन हो। यसको 14 श्रृङ्खला आज हामीले यहाँ ल्याएर रोकेका छौँ र अर्को साता यसको अर्को श्रृङ्खला लिएर फेरि आउनेछौँ। तबसम्मको लागि श्रुति सम्वेगबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै म अच्युत घिमिरे पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।